नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, अर्थतन्त्रमा आइलागेको यो संकटलाई टार्न नीति योजना र रणनीति बन्नुपर्ने थियो, जहाँ धर्मरायको अर्थतन्त्र तङ्ग्रिन सकोस्। विडम्बना सरकार बेप्रवाह गरिरहेको छ यो संकटप्रति। संहिताको नाउँमा बढेको साधारण खर्च, त्यसमा पनि सेवा सुविधादेखि विदेश भ्रमणको मोह उत्तिकै छ, जहाँ देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा पछ्याइरहँदा विदेश भ्रमणदेखि सेवा सुविधा अस्वाभाविक रूपले बढाइएको छ। स्थानीय निर्वाचनको खर्च जोहो गर्न धौ धौ छ मुलुकलाई, तर पदकदेखि विदेश भ्रमणको चटक यतिसम्म छ कि जहाँ राज्यको स्रोतमाथि फुपूको धनले बाउको श्रद्धा भने जस्तै दोहन भइरहेको छ यहाँ मुलुकको अर्थतन्त्र। बर्बादीको डिलमा पुगेको अर्थतन्त्रभित्रको यथार्थको दृष्टान्त तिर्फार सहित हामी उपस्थित भएका छौँ आजको खबरभित्रको खबरमा। ऋण काढेर घिउ खाने भने जस्तै भएको छ यति बेला यो मुलुकमा। मुलुकको सार्वजनिक ऋण 19 खर्ब नजिक पुग्दैछ। विप्रेषण आप्रवाह घटेको छ, विदेशी ऋण बढेको छ। पर्यटन क्षेत्र अझै तङ्ग्रिएको छैन। निर्यातको अवस्था उत्तिकै दयनीय छ, आयात आकाशीय र आकाश छेड्ला झैँ छ। तर पनि सरकारले यसको कारण र निवारण खोज्नतिर पटक्कै ध्यान दिएको छैन। बरु अर्थविदहरूको चेतावनीलाई हवाई खण्डन गरिरहेको छ सरकार। स्थानीय तहदेखि प्रदेश, सङ्घीय सरकारहरू सेवा सुविधादेखि विदेश भ्रमणमै सयर गरिरहेका छन्। त्यसको पछिल्लो उदाहरण हो कर्णाली प्रदेश। 7 प्रदेशमा सबैभन्दा गरिब प्रदेश कर्णालीले मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख र कर्मचारीको तलब भत्ता मात्रै बढाएन, विदेश भ्रमणका लागि प्रतिदिन $200 250 पुर्याएको छ। देश आर्थिक संकटमा छ यति बेला, तर सरकारी अकर्मण्यता कतिसम्म हुन्छ भन्ने तथ्य कर्णाली प्रदेशले देखाइदिएको छ। 7 प्रदेशमध्ये सबैभन्दा गरिब छ कर्णाली, तर यही गरिब प्रदेशका मुख्यमन्त्रीदेखि उनका आसेपासेलाई विदेश भ्रमण गर्न $200 बढाएर 250 पुर्याइएको छ, जहाँ गरिब प्रदेश कर्णालीका 50% न्यूनतम पोषण समेत यहाँको बहुआयामिक गरिब 52% छ। तर त्यही गरिब कर्णालीले मुख्यमन्त्रीदेखि मन्त्रीको तलब भत्ता मात्रै बढाएन, त्यसमा विदेश भ्रमणका लागि पनि दाम उत्तिकै बढायो। कर्णालीको कदम नयाँ त होइन, तर पछिल्लो समय अर्थतन्त्र सङ्कटमा परेको बेला गरिएको यो निर्णयले नयाँ रेकर्ड राखेको पक्कै हो। कर्णालीका नाउँमा विदेश सयर गर्ने ती भाग्यमानीले अब दैनिक $250 पाउने भएका छन्। विदेशी मुद्रामा कमी आउनुका कारण आयात बढ्नु मात्रै होइन, सङ्कटका बेला पनि सरकारी भ्रमण टोली लर्को लागेर विदेश भ्रमणमा जानु अर्को मुख्य कारण हो। अहिले पालिकादेखि प्रदेश र सङ्घीय सरकारका कर्मचारीदेखि मन्त्री र मन्त्रीका आसेपासे विदेश भ्रमणमा कुदिरहेका छन्। ढुकुटी रितिँदैछ। मन्त्री, कर्मचारी र उनका आसेपासेको विदेश मोह बिछट्टै छ, जसबाट केही सीमित व्यक्ति त मोटाउलान् तर मुलुकमा अर्थतन्त्र भयावह हुन सक्ने बताउँछन् पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। यही परिस्थितिसँग ढुक्कसँग भनौँ न, यो जाडो महिनामा छेपारोले घाम तापिया जस्तो गरेर उसमा म चाहिँ अब आउने बर्खामा त घर बनाउँछु भन्छ अरे छेपारोले, त्यस्तो गरेर पसी गरेर सुधार गरौँला भनेर बसियो भनेदेखि त घर छैन। होइन भने हामीले सजगता ल्यायौँ भने, जुन चाहिँ सरकार र केन्द्रीय ब्याङ्कले त्यो अलिअलि सुरु पनि गरेका छन्, एलसी विलासितका सामानहरूलाई रोक लगाउने, होइन सुन आयातमा चाहिँ अलिकति 20 किलो पै दिन्थ्यो भने 10 किलो मात्र दिने भने त्यो पनि घट्ने कुराहरू आयो, होइन यहरी यस्ता कुराहरूमा सरकारले र केन्द्रीय ब्याङ्कले केही कुराहरू सुरु गरिसकेको हुनाले हामी श्रीलङ्काकै ढङ्गले ठुलो खाल्डोमा पर्छौँ भन्ने कुरा चाहिँ
वास्तवमा साँचो होइन भन्ने मलाई कुरो। विदेश भ्रमणमा जानेहरूको संख्या 2021मा 131,389 रहेको छ भने 2022 अप्रिल 15 सम्म 52,217 रहेको छ। यो संख्याको झन्डै आधा भन्दा बढी सरकारी कर्मचारीहरू विदेश भ्रमणमा गएको अध्यागमन विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 को अघिल्लो 8 महिनामा 18 अर्ब रकम विदेश भ्रमणमा रकम बाहिरिएको थियो भने चालू आर्थिक वर्ष 2078-79 को 8 महिनाको अवधिमा 36 अर्ब बाहिरिएको छ। यो रकम अघिल्लो वर्षको भन्दा दोब्बर हो। पछिल्लो समयमा विदेशीहरूको नेपाल आगमन प्लस नेपालीहरूको विदेश प्रस्थान दुईटै बढोत्तरी भएको अवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 10,000 भन्दा बढी मान्छेहरूले अहिले ट्राभल गरिरहेको अवस्था छ। त्यसमा आधा जस्तो चाहिँ नेपाल आउने हुन्छ, आधा जस्तो यहाँबाट जाने हुन्छ। नेपाल आउनेहरूमध्ये पनि लगभग 50-60% नेपालीहरू हुन्छ भने बाँकी विदेशीहरू छ, र जानेहरूमा पनि त्यस्तै छ। सङ्ख्या चाहिँ आधा आधा जस्तो छ, नेपाली आधा विदेशी आधा जस्तो छ। त्यो विगत 2 वर्ष कोभिडका कारणले अन्तर्राष्ट्रिय उडानहरू सुचारु भएको थिएन, विभिन्न समयमा लकडाउन पनि भयो। अहिले हामी बिस्तारै लकडाउन पछिको ओपन इकोनोमीमा प्रवेश गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि विगतमा आफ्नो यात्रालाई थातिराखेका विदेशीहरू र नेपालीहरू दुवै थरी मान्छेहरूले अहिले आफ्नो यात्राको क्रम बढाएको अवस्था छ। त्यसले गर्दाखेरि बिस्तारै हामी अब नर्मल अवस्थामा फर्किँदैछौँ, आवत जावत दुईटै बढिरहेछ। अर्थविदहरू भनिरहेका छन् मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख छ। बेलैमा अर्थतन्त्रको शल्यक्रिया यदि नहुने हो भने मुलुकमा आर्थिक अवस्था भयावह हुन सक्छ र नेपाल श्रीलङ्काको बाटोमै पुग्न कुनै आइतबार कुर्नुपर्ने छैन। यसरी अर्थशास्त्रीहरूले जे जस्तो चेतावनी सहित संकेत गरिरहेका छन् त्यो सत्य पनि हो, किनकि अर्थतन्त्रका सूचकहरूले दर्शाएका तथ्यमै उनीहरू बोलिरहेका छन्। तर सरकार अर्थतन्त्रको विषयमा भ्रम फैलाएको दोष थोपरिरहेको छ। चुनावको रकम पनि दिन नसक्ने होइन, अब कुनै विदेशी यस्तो पानी खाएर हुर्केका केही नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिन नसक्ने है कुरा, यो कुरा त गर्न सकिन्छ भन्न त छुट छन् त भन्न त पाइयो नि त। तर चुनाव तयारी गरेका छौँ, सबै हामीसित बजेटको व्यवस्था गरेका छौँ, उपलब्ध गराएका छौँ होइन। उहाँहरूलाई जुन दिन चाहिन्छ त्यही दिन भुक्तानी दिने प्रक्रिया अगाडि बढिसकेको छ, सबै स्रोत सुविस्ता भइसकेको छ, पैसा निकासा भइसकेको छ। नपुग्ने रकम माग भएमा पनि नपुग्यो भने अरू दिने प्रतिबद्धता हामीले गरिसकेका छौँ। यी सबै अफवाहहरू, यी अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ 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 भन्नेतिर लग्न खोजिँदैछ होइन। यो राष्ट्रघात हो, यसलाई त देशलाई त राम्रो बनाउनु पऱ्यो नि। श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ म बरु अचम्म लाग्छ। यस्तो अफवाह हो, त्यस कारणले हामीले यो दिन नसक्ने अवस्थामा छैन। सङ्कटको सङ्गीन घडीमा अर्थ मन्त्रालय, राष्ट्र बैङ्क र राष्ट्रिय योजना आयोग एकै ठाउँमा उभिनु पर्ने थियो। यी निकायहरूबीच सङ्कट मोचनका लागि साझा धारणा बन्नुपर्ने थियो, जहाँ अल्पकालीन र दीर्घकालीन नीति योजना रणनीतिको तर्जुमा गर्नुपर्ने थियो। विडम्बना, सरकार विज्ञहरूको कुरा सुन्नै चाहेन, बरु त्यसको विपक्षमा उभिँदै राष्ट्र बैङ्कमाथि खनियो। यति मात्रै गरेन, राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि निलम्बनको तहसम्म पुग्यो। राष्ट्र बैङ्कका गभर्नरको पनि कहीँ न कहीँ कमजोरी होलान्, तर सरकारको आर्थिक सल्लाहकारको पदाधिकारीमाथि राजनीतिक प्रतिशोधको अस्त्र प्रयोग गर्दा सरकार आफै रक्षात्मक बन्नु परेको छ। त्यो विप्रेसनको विषयमा हामीसँग चाहिँ एउटा मिसकन्सेप्सन छ, हामीले राम्रोसँग बुझेका छैनौँ क्या। त्यो मानौँ त्यो विप्रेसनको रकम चाहिँ त्यहाँ काम गर्नेले उसँग अधिक सरप्लस भएको उनीहरूले पठाएको हो भने जस्तो फिल गर्छौँ कि, त्यसो होइन। आफ्ना घर परिवारलाई बिहान बेलुकी खाने, औषधि उपचार गर्ने, शिक्षा स्वास्थ्यको निमित्त दिने होइन, ऋण छ भने तिर्ने, अलिअलि सकिन्छ भने घर जग्गा जोड्ने, यसको लागि दिया हो नि त। त्यसो भएको हुनाले उताबाट पठाएको रकम ब्याङ्किङ सेक्टरबाटै पठाएको हुनाले त्यो डलर चाहिँ ब्याङ्किङ क्षेत्रमा रहन्छ, त्यसको बापत चाहिँ नेपाली रुपियाँ उनीहरूले पाउने हो, त्यो त खर्चै भएर जान्छ नि त्यहाँ त। त्यसो भएको हुनाले होइन, यस्तो लगानी गर्ने ठाउँ दिनुपर्ने, यहाँ गर्नुपर्ने, त्यहाँ गर्नुपर्ने भन्छौँ नि। उनीहरूले लगानी गर्नको निमित्त बचत गर्ने पोजिसनमा छन् भने गर्लान्,
यी माथिका दृष्टान्तले दर्शाए अनुसार मुलुकको अर्थतन्त्र निरन्तर सङ्कट उन्मुख छ, जसको समयमै शल्यक्रिया हुन सकेन भने भोलिको अवस्था भयावह हुने सङ्केत देखिए पनि सरकार जवाफदेहिता विहीन छ। आर्थिक वर्ष 2068-69 यो विदेशी सञ्चितमा क्रमशः गिरावट आएको हो। यो सङ्कट यसै आर्थिक वर्षमा निम्तिएको समस्या त होइन, तर यसको विषयमा राजनीतिक नेतृत्वले गम्भीरता देखाएन। नेतृत्वको दूरदृष्टिको अभाव हुँदा मुलुक सङ्कटको डिलमा आइपुगेको हो। विशेष गरी विदेशी मुद्रा सञ्चितिको समस्या आजैको पनि समस्या होइन। विगत 10 वर्षदेखि विदेशी मुद्रा सञ्चितमा कमी आइरहेको छ। यद्यपि यस आर्थिक वर्षमा पर्यटन, निर्यात, विप्रेषण, विदेशी अनुदान र ऋणमा कमी आएसँगै मुलुकको ढुकुटी रित्तिन थालेको हो। राष्ट्रिय ढुकुटी रित्तिएर मुलुक कङ्गाल हुन लाग्दा पनि सरकार गम्भीर छैन। बरु करोडौँ रकम पदक वितरणदेखि विदेश भ्रमण जस्ता अनुत्पादक क्षेत्रमा धम्माधम खर्च गरिरहेको छ। विदेश भ्रमणमा मात्रै होइन, वैदेशिक अध्ययनका नाउँमा पनि करोडौँ मुद्रा बाहिरिने गरेको छ। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। गएको आर्थिक वर्ष 2077-78 मात्रै 27,978 जनाले एनओसी लिए। त्यसको अघिल्लो आर्थिक वर्षमा 34,094 जनाले एनओसी लिएका थिए। यसरी शैक्षिक अध्ययनका लागि विद्यार्थी विदेशिँदा आर्थिक वर्ष 2077-78 झन्डै 25 अर्ब बाहिरिएको तथ्याङ्क नेपाल राष्ट्र बैङ्कसँग छ। विदेशमा कमाइ र पढाइ हुने भन्दै युवाको लर्को लागेपछि नेपाली मुद्रा बाहिरियो। विदेशी मुद्रा बाहिरिने अर्को प्रमुख कारण हो विदेश अध्ययन। विदेशमा अध्ययन गर्ने निहुमा वर्षिने अरबौँ मुद्रा बाहिरिने गरेको छ। यसरी पैसा बाहिर लैजाने विद्यार्थीहरू दैनिक 300 हाराहारीमा छन्। विदेश अध्ययनका लागि भन्दै दैनिक 300 विद्यार्थी एनओसी शाखामा पुग्ने गरेका छन्। गत आर्थिक वर्ष 2077-78 27,978 जनाले एनओसी लिए। यसको अघिल्लो आर्थिक वर्षमा 34,094 जनाले एनओसी लिएका थिए। यसरी शैक्षिक अध्ययनका लागि विद्यार्थी विदेश जाँदा आर्थिक वर्ष 2077-78 झन्डै 25 अर्ब बाहिरिएको तथ्याङ्क नेपाल राष्ट्र बैङ्कसँग छ। चालु आर्थिक वर्षको पहिलो 7 महिनासम्ममा शिक्षाका लागि मुलुकबाट 22,59 करोड बराबरको विदेशी मुद्रा बाहिरिएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 7 महिनासम्ममा शिक्षाको लागि मुलुकबाट 15,57 करोड बराबरको रकम विदेशी मुद्रा चाहिँ बाहिरिएको थियो। स्वदेशमा पनि छन् राम्रा शिक्षालयहरू। विदेशी कलेजसँग प्रतिस्पर्धा गर्ने स्वदेशमै भए पनि पढाइ र कमाइका लागि भन्दै अस्ट्रेलिया, जापान, बेलायत, अमेरिका, क्यानाडा, कोरिया, भारत, चीन, साइप्रस, न्युजिल्यान्ड, रुस, फ्रान्स, बङ्गलादेशमा जाने होड छ। यसरी विद्यार्थी विदेश पलायन हुँदा मुलुकको ठुलो धनराशि बाहिरिएको हो। उच्च शिक्षाका लागि बढ्दो मोहले बौद्धिक पलायनसँगै मोटो रकम पनि बाहिरिएको छ। दक्ष जनशक्तिसँगै आर्थिक नोक्सानी देशले बेहोरिरहेको छ। विदेशमा पुग्नेहरूले ज्ञान आर्जन गरेर स्वदेशमा लगानी गर्ने गरिँदैन, बरु शैक्षिक अध्ययनको नाउँमा उतै पलायन हुँदा आर्थिक पुँजी र मानव पुँजीको निरन्तर पलायनको पीडा मुलुकले भोगिरहेको छ। विदेश अध्ययन गर्नु कदापि गलत होइन, तर अध्ययनपछि कति विद्यार्थीले विदेशी सिप र ज्ञान लिएर स्वदेश फर्किए भन्ने मुख्य विषय हो। तर अहिलेसम्मको त्यसको राज्यले कहीँ कतै लेखाजोखा गरेको पाइँदैन। बरु विदेश अध्ययनका नाउँमा बाहिरिने जबरजस्त संस्कारको विकास गरिरहेको छ। अमेरिका, अस्ट्रेलिया र युरोप नगई भरै छैन भन्ने मनोविज्ञान झाँगिएको छ, जसबाट मुलुकले मानवीय र आर्थिक पुँजी हरेक वर्ष
नोक्सानी बेहोरिरहेको छ। नेपालमा अध्ययन गर्न आउने पनि छन् यहाँ, तर नेपालमा अध्ययन गर्न आउने भन्दा जानेहरूको ताती ठूलो छ, जसबाट मुलुकले गएको आर्थिक वर्षमा करिब 25 अर्ब नेपाली मुद्रा गुमाएको थियो। नेपालमा अध्ययन गर्न आउने विद्यार्थीबाट 1 अर्ब मात्रै प्राप्त भएको थियो। शैक्षिक अध्ययनको नाउँमा नेपाली मुद्रा बाहिरिएको तथ्याङ्क यस्तो छ, यो हेर्नुहोस्। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै 22 अर्ब 59 करोड रुपियाँ बाहिरिएको छ। आर्थिक वर्ष 2077-78 24 अर्ब 96 करोड, आर्थिक वर्ष 2076-77 25 अर्ब 81 करोड, आर्थिक वर्ष 2075-76 46 अर्ब 24 करोड। तर नेपालमा अध्ययन गर्न आउने विद्यार्थीबाट भित्र नै मुद्रा न्यून छ। कति भित्रन्छन् त यस्तो शीर्षकका नाउँमा मुद्रा, यो हेर्नुहोस्। आर्थिक वर्ष 2077-78 1 अर्ब 4 करोड, आर्थिक वर्ष 2076-77 2 अर्ब 23 करोड, आर्थिक वर्ष 2075-76 2 अर्ब 25 करोड। अघिल्लो आर्थिक वर्षको र यस वर्ष विद्यार्थीबाट विदेश बाहिरिने रकम र विदेशी विद्यार्थीबाट नेपालभित्र नै रकमको अन्तर हेर्ने हो भने आकाश जमिनको फरक छ। अघिल्लो आर्थिक वर्षको मात्रै तथ्याङ्क हेर्ने हो भने पनि नेपालका लागि 23 अर्ब नोक्सानी भएको तथ्याङ्कले देखाउँछ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार एक दशकमा करिब 6 लाखको हाराहारीमा विद्यार्थीले एनओसी लिएका छन्। एनओसी लिएका सबै विद्यार्थी विदेश जान्छन् भन्ने यकिन नभए पनि अधिकांश विद्यार्थी विदेशिन्छन्। एनओसी लिएका कति यहाँ छन्, कति विदेश गए भन्ने तथ्याङ्क सरकारसँगै छैन। यसको विषयमा तथ्याङ्क राख्न सरकारले नभ्याएको पनि होला, यसले सरकारको अक्षम्यता देखाउँछ। एनओसी लिएकै आधारमा यति गए भनेर मापन गर्न पनि मिल्दैन। एउटा विद्यार्थीले 4 वटासम्म एनओसी लिएको हुन्छ। पत्र गणना गरिन्छ तर व्यक्ति गणना गरिँदैन। अनलाइनबाटै एनओसी लिन मिल्ने प्रावधान लागू छ। सन् 2020 अगस्त 28 देखि 2022 मार्च 31 सम्म 96,841 जनाले एनओसी लिएको तथ्याङ्क छ। हरेक वर्ष विद्यार्थी निर्यातको अवस्था भयानक छ, जहाँ हजारौँ विद्यार्थीहरू बाहिरिएका छन्। एनओसी लिने उनीहरू बाहिरिएको तथ्याङ्क यस्तो छ। सन् 2020 मा 12,879 जना, सन् 2021 मा 45,625 जना, सन् 2022 मा 38,337 जना। यसरी हजारौँको सङ्ख्यामा नेपालबाट विद्यार्थी विदेश पलायन भइरहँदा विदेशी विद्यार्थी भने नेपाल भित्र्याउन सकिएको छैन। अध्यागमन विभागको तथ्याङ्क अनुसार वर्षिने 1,000 देखि 2,000 को हाराहारीमा मात्र विदेशी विद्यार्थी अध्ययनका लागि नेपाल आएका छन्। गत वर्षको हेर्ने हो भने 2021 को तथ्याङ्क हेर्ने हो भने वर्षभरिमा 12 महिनामा 45,625 एनओसी जारी भएको देखिन्छ गत वर्ष। त्यस पछाडि हेर्ने हो भने अहिले यो पछिल्लो 3 महिनामा जनवरी फेब्रुअरी मार्च र आजसम्मको तथ्याङ्क लिने हो भने आज मार्च अप्रिल 12 तारिक यो 3 महिना प्लस यता 12 दिन हेर्दाखेरि 38,337 अहिलेसम्मको पछिल्लो तथ्याङ्क हेर्ने हो भने त्यति देखिन्छ। करिब करिब हामीले गत 1 वर्षको तथ्याङ्क चाहिँ अहिले नै हामीले तपाईँलाई 4 महिनाभित्रमा यो चाहिँ एनओसी जारी भइसकेको अवस्था छ। पछिल्लो 3 वर्षमा कोरोना महामारीका कारण विदेशी विद्यार्थीको सङ्ख्यामा पनि कमी आएको छ। 5 वर्षको अवधिमा करिब 7,000 विदेशी विद्यार्थी नेपालमा अध्ययनका लागि आएका छन्। शैक्षिक अध्ययनका नाउँमा मुलुकबाट झन्डै 25 अर्ब बाहिरियो गएको आर्थिक वर्षमा, तर यस आर्थिक वर्षमा नेपाल अध्ययन गर्न आउने विद्यार्थीबाट 1 अर्ब मात्रै भित्रियो। यो त एउटा प्रतिनिधिमूलक क्षेत्र मात्रै हो। विदेश भ्रमणमा लगायतका शीर्षकमा उत्तिकै पैसा बाहिरिने गरेको छ। सरकारी ढुकुटी रितिनुको कारण र त्यसलाई न्यूनीकरण गर्ने उपाय खोजिँदैन, बरु विज्ञलाई भ्रम फैलाएको आरोप लगाएर पानी माथिको ओभानो बन्ने कोसिस गरिरहेको छ सरकार। बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। मुलुकको अर्थतन्त्रको एक हिस्सा आप्रवाहले योगदान दिएको छ।
कुल गार्हस्थ उत्पादनमा यसको योगदान एक चौथाइ बढी छ। यही हिस्सालाई सरकारले जे जसरी गणना गरिरहेको छ यसको भित्री पाटोमा सरकार गम्भीर छैन, जहाँ विप्रेषणको करिब 50% पैसा उतै फर्किने गरेको तथ्याङ्क छ। कुल विप्रेषण आप्रवाहमा झन्डै आधा बाहिरिँदा विदेशी विनिमय सञ्चित रित्तिएको हो। यो रिपोर्ट हेर्नुहोस्। कुल गृहस्थ उत्पादनमा विप्रेषणको योगदान 26% बढी छ। विप्रेषण र पर्यटन नै हुन् विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत। तर पछिल्लो समय विप्रेषण आप्रवाहमा पनि गिरावट आएपछि मुलुकको अर्थतन्त्र धर्मरा आएको छ। विदेशी विनिमय सञ्चित उरालो लागेपछि मुलुक श्रीलङ्काको बाटोमा पुग्ने त होइन भन्ने बहस चलिरहेको छ। विप्रेषणमा निर्भर मुलुक यसमा आएको गिरावटले मुलुकको आर्थिक भविष्य के हुने भन्ने संशय बढेको हो। किन यस्तो अवस्था आयो, यसको कार्य कारण खोजिएकै छैन। सरकार ढाकछोपमै छ, विज्ञहरू तथ्याङ्कको हिसाब गरिरहेका छन्। विदेशी विनिमय सञ्चित यस वर्ष मात्रै निरन्तर कमी भएको होइन, यो सङ्केत आर्थिक वर्ष 2068-69 सुरु भएको थियो। विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न न राज्यले सोच्यो न नागरिक तहबाट यस विषयमा गम्भीरता देखाइयो, जसको कारण यति बेला देश आर्थिक सङ्कट झेल्न बाध्य छ। 2046 यता मात्रै 90 खर्ब भन्दा बढी विप्रेषण भित्रिएको अनुमानित तथ्याङ्क छ। विप्रेषणको कारण प्रति व्यक्ति आय 200 अमेरिकी डलरबाट यति बेला 1082 पुगेको त छ, तर जे जति विप्रेषण भित्रिए पनि त्यो उत्पादनमूलक क्षेत्रमा नजाँदा आज सङ्कट बिहोर्नु परेको हो। 3 आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्षमा विप्रेषण आप्रवाहमा कमी आएको राष्ट्र बैङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेल बताउँछन्। चालु आर्थिक वर्षको साउन महिनादेखि माघ महिनासम्म चाहिँ प्रत्येक महिना रेमिटेन्स आप्रवाह चाहिँ वार्षिक बिन्दुगत आधारमा घटेको देखिन्छ। जस्तो साउनमा चाहिँ 18% रेमिटेन्स प्राप्तिमा गिरावट आयो, त्यस्तै भदौमा 6.2% गिरावट आयो, असोज र कार्तिकमा क्रमशः 7.5% गिरावट आयो, मङ्सिरमा चाहिँ 6.8% गिरावट आयो, त्यस्तै पुसमा 5.4% गिरावट आयो भने माघमा चाहिँ 4.9% गिरावट आयो। गत आर्थिक वर्षको माघ मसान्तसम्म 567 अरब बराबरको रेमिटेन्स प्राप्त गरेकोमा चालु आर्थिक वर्षको माघसम्म जम्मा 540 अरब रेमिटेन्स प्राप्त भएको छ। नेपालमा मुख्य गरी प्रमुख श्रम गन्तव्य मुलुक र युरोपेली देशबाट आएको ठूलो मात्रामा विप्रेषण भित्रिन्छ। तर नेपाल विप्रेषण भित्र्याउने मात्रै होइन, विप्रेषण बाहिर पठाउने मुलुक पनि हो। विभिन्न अध्ययनले देखाएअनुसार नेपालभित्र नै विप्रेषणको करिब 1/3 पैसा विप्रेषणकै रूपमा उतै फर्किन्छ। नेपालबाट वार्षिक करिब 4 खर्ब विप्रेषणमा बाहिरिएको हो। यसअनुसार नेपालमा जति विप्रेषण भित्रिन्छ त्यसको 44% हिस्सा बाहिरिने गरेको यो तथ्याङ्कले के दर्शाउँछ भने आधा पैसा उतै फर्किएको छ। यसलाई न्यून गर्न सरकारको ध्यानै पुगेको छैन अझै। नेपालबाट धेरै विप्रेषण लैजानेमा दक्षिण एसियाली मुलुक अघि छन्। भारत, चीन, भुटान, पाकिस्तान नेपालबाट धेरै विप्रेषण लैजाने मुलुकको सूचीको अग्रस्थानमा छन्। भारतका लागि नेपाल विप्रेषण स्रोत मुलुकको सूचीमा 8 स्थानमा पर्छ। भारतबाट नेपालमा करिब 1 खर्ब 23 अर्ब रुपियाँको विप्रेषण नेपाल आउने गरेको छ भने भारतबाट आउने भन्दा नेपालबाट भारत जाने विप्रेषण करिब 2 गुणा बढिरहेको छ। विदेशी मुद्रा यसरी बाहिरिन्छ, यो हेर्नुहोस्। गत आर्थिक वर्ष 2077-78 अघिल्लो 8 महिनामा 18 अर्ब रकम विदेश भ्रमणमा रकम बाहिरियो भने यो चालु आर्थिक वर्ष 2078-79 8 महिनाको अवधिमा 36 अर्ब बाहिरिएको छ। त्यस्तै चालु आर्थिक वर्षको 7 महिनामा मात्रै नेपाली विद्यार्थी विदेशमा अध्ययन गर्न जाँदा 22.69 अर्ब भन्दा बढी रकम बाहिरिएको छ। यसरी हेर्ने हो भने विप्रेषण 8 खर्बको हाराहारीमा नेपालभित्र छ भने नेपालबाट करिब विभिन्न शीर्षकमा 5 खर्ब भन्दा बढी विदेशी मुद्रामा बाहिरिने राष्ट्र ब्याङ्कसँग तथ्याङ्क रहेको छ। हो, ब्याङ्कमा तरलता अभाव हुनु विदेशी मुद्रा सञ्चितमा कमी आउनुले देशको वित्तीय प्रणाली सकसमा छ भन्ने नै हो। प्रमुख कारण सरकार आफै हो। आर्थिक वर्षको 9 महिनामा 27% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। ढुकुटीमा 3 खर्ब रुपियाँ मौजदात हुँदा बजारमा पैसा परिचालन हुन सकेको छैन।
चालू आर्थिक वर्षको 9 महिनासम्म सरकारले मासिक औसत 3% मात्रै बजेट खर्च गरेको छ। बाँकी 3 महिनामा बजेटको बाढी लाग्यो भने पनि गुणस्तरीय विकास हुन कठिन छ। तर पनि अर्थमन्त्री सन्तोषजनक अर्थतन्त्र रहेको सुगार टान गरिरहेका छन्। चालू आर्थिक वर्ष 2078-79 को 8 महीना को अवधि में मात्रै 36 अर्ब नेपाली मुद्रा बाहिरिएको छ भने गएको आर्थिक वर्ष में मुलुकबाट 18 अर्ब रकम विदेश भ्रमण का नाव में बाहिरियो। त्यस्तै चालू आर्थिक वर्ष को 7 महीना में मात्रै नेपाली विद्यार्थी विदेश में अध्ययन गर्न जाँदा 22 अर्ब 59 करोड़ भन्दा बढी रकम बाहिरिएको छ। यो प्रवृत्ति निरन्तर चलिरहेको छ विगतका 10 वर्ष यता। यो प्रवृत्तिगत समस्या हरेक वर्ष दोहोरिए पनि राज्य तहमा बस्नेहरूले बेपरवाह गरेर नै अहिले त्यसको परिणाम देखियो, जसले मुलुकको अर्थतन्त्र संकट उन्मुख भयो, जहाँ विदेशी विनिमय संचित कोष रित्दै गएको हो। हवस् त आजलाई यति नै, भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।